पठामि संस्कृतं नित्यं वदामि संस्कृतं सदा ध्यायामि संस्कृतं सम्यक् वन्दे संस्कृतमातरम् वन्दे संस्कृतमातरम्। नमो नमः। सरल संस्कृत प्रशिक्षण कार्यक्रमे भवतां हार्दं स्वागतम्। अहमस्मि रेवाधर उपाध्यायः। गतभागे अस्माभिः सरल संस्कृत प्रशिक्षण कार्यक्रमे वर्तमानकालेषु वाक्यानि निर्मितवन्तः। तत्र अस्माभिः न अपि इत्युभयोः शब्दयोः संयोजनेन वाक्यानि निर्मितवन्तः। अद्य वयं तस्मिन् एव काले वर्तमानकाले एव तौ एव शब्दौ गृहीत्वा रचनात्मकवाक्यानि निर्मामः। तत्रादौ प्रथमं वयं सुभाषितं सरल संस्कृत प्रशिक्षण कार्यक्रमको 6औं भागमा यहाँहरूलाई स्वागत छ। गत भागमा हामीले न र अपीको प्रयोग गरेर वर्तमान कालमा कसरी वाक्य निर्माण गर्न सकिन्छ भन्ने विषयमा हामीले केन्द्रित थियौं। त्यहाँ वाक्य पनि बनायौं। आज पनि जानेछौं न र अपीको प्रयोग गरेर कसरी प्रश्न र उत्तर, प्रश्न कसरी निर्माण हुन्छन्, प्रश्नात्मक वाक्य र उत्तर कसरी दिइन्छ त्यो विषयमा हामी जानेछौं। त्यो भन्दा अगाडि यहाँ सुभाषित छ। सुभाषित भनेको सुन्दर वचन जो हामीलाई प्रेरणा दिन्छ, जसले हजुरहरूले ध्यान दिएर सुन्नु होला। कापी कलम लिएर आउनु भएको छ, लेख्नु होला कसरी उच्चारण हुन्छ, कुन शब्दको के अर्थ रहेछ। म यसको वाचन गर्छु, हजुरहरूले सुन्नु होला पहिला है त। उदयति यदि भानुः पश्चिमे दिग्विभागे प्रचलति यदि मेरुः शीततां याति वह्निः। प्रचलति यदि मेरुः शीततां याति वह्निः। विकसति यदि पद्मं पर्वताग्रे शिलायां न भवति पुनरुक्तं भाषितं सज्जनानां। न भवति पुनरुक्तं भाषितं सज्जनानां। यसको अर्थ यस प्रकार छ। के भन्न खोजेको छ भनेदेखि जो महापुरुष हुन्छन्, जो एक दृढ संकल्प लिएर हिँडेका हुन्छन्, तिनीहरूले बार तिनीहरूको लागि त्यो कार्य भन्नु पर्दैन। तिनीहरूले एक बार जे भन्छन् त्यो गरेरै छाड्छन्। तिनीहरूको वचन मिथ्या हुँदैन भन्न खोजेको छ है त यो लाइनले। विशेष हामीले शिक्षाप्रद लाइन भनेको अन्तिम लाइन हो। तर यदि संसारमा नहुने कार्य पनि भयो भने तापनि, झुटो भयो भने तापनि, तर सज्जन महापुरुष दृढ हाट गरेका व्यक्तिहरूको वचन कहिले विपरीत हुँदैन। जस्तै उदाहरण दियो, उदयति यदि भानु। भानु उदयति भनेको उदाउँछ, यदि भनेको यदि, भानु भनेको सूर्य। यदि सूर्य पश्चिमबाट उदाउँछ भने तापनि भन्न खोजेको के कताबाट उदाउँछ, उदाउनु पर्ने त्यसले पूर्वबाट हो, तापनि त्यो मिथ्या भएर पश्चिमबाट उदाउँछ भने पश्चिमे दिग विभागे, पश्चिम दिशाको भागमा पश्चिम दिशामा यदि सूर्य उदाउँछ भने तापनि, अथवा प्रचलति यदि मेरुः, पहाडहरू यदि हिँड्न थाले भने तापनि, असम्भव छ नि पहाडहरू हिँड्नु, सूर्य पूर्वबाट उदाउनु, यी असम्भव कुरा सम्भव भए तापनि, यी असत्य भए तापनि साँचो कुरा के हो भनेदेखि पूर्वबाट सूर्यले उदाउनु हो, तर त्यो नभएर पश्चिमबाट उदाए तापनि। मेरुः यदि प्रचलति, यदि पहाडहरू हिँडे भने तापनि, स्थिर हुन् नि त, पहाड भनेका स्थिर हुन्, स्थावरमा हुन्, तापनि यिनीहरू हिँडे भने, जङ्गम भए भने तापनि, शीतताम याति वह्निः, आगोको गुण हो जलाउनु, तातो हुनु, तापनि यदि आगो शीतल भइदियो भने पनि, आफ्नो गुणको विपरीत भइदियो भने तापनि। विकसति यदि पद्मम पर्वताग्रे शिलायां, ठुलो ठुलो चट्टानवालो पहाडको शिलामा, ढुङ्गोमा यदि कमल खिल्यो भने तापनि, कमल कहाँ खिल्छ? तालाबमा, जहाँ गिलो गिलो हुन्छ तापनि त्यसको विपरीत त्यो शिलाखण्डहरूमा कमल
खिल्यो भने तापनि तर नभवति पुनरुक्तम भाषितम सज्जनानाम महापुरुषहरूले जो कार्य आँट गरे जो वचन भनिदिए त्यो मिथ्या हुँदैन। यी चिज मिथ्या हुन सक्छन् तर सज्जनानाम भाषितम पुनरुक्तम नभवति। सज्जनहरूले भाषितम भनेको वाणी आँट गरेका कार्यहरू त्यो एउटै बाणी नभएर आँट गरेका कार्यहरू कहिले पनि झुटो हुँदैनन्। पुनरुक्तम नभवति नभवति भनेको हुँदैन। हामीले जानेका हौँ अस्ति न प्रयोग पनि गरेका छौँ नभवति नगच्छति है त। यसरी के शिक्षा दियो भने यदि महापुरुषहरूले महापुरुष भनेको जसको वाणी झुटो हुँदैन त्यो जसको कार्य असत्य हुँदैन त्यो व्यक्ति महापुरुष। अरू चिज असत्य हुन सक्छन् तर महापुरुषका कार्य वाणी वचन बोली प्रत्येक उनको संकल्प कहिले पनि झुटो हुँदैन भनेर हामीलाई शिक्षा दिएको छ। यसपछि हामीहरू केही नयाँ शब्दहरू जान्ने छौँ। त्यो म यहाँ लेख्छु। हजुरहरूले कापी कलम ल्याउनु भएको छ भने लेखिहाल्नु होला है त। ल हेर्नुहोस् त नित्योपयोगिनी वस्तुनि सदैव प्रयोग हुने वस्तुहरू। यसको अर्थ दर्पण भनेको ऐना, मञ्च भनेको मञ्च त्यसलाई हामी मञ्च भनेको मञ्च स्टेज पनि भन्छौँ है। विद्युत दीप बल्ब, करदीप टर्चले हातमा लिएर बाल्ने बत्तीलाई करदीप भनिन्छ है त। मण्डप मण्डप भनेको मण्डप, पादत्राणम भनेको जुत्ता अथवा चप्पललाई पादत्राणम भनिन्छ। कंकतम काइयो, भावचित्रम फ्रेम सहितको चित्र कुनै ठ्याक्कै फ्रेममा राखेर चित्र हुन्छ त्यसलाई भावचित्रम भनिन्छ। सीवन यन्त्रम सिउने मसिन, वातायनम झ्याल। अर्को शब्दमा भन्दाखेरि गवाक्ष। हेर्नुहोस् त वातायनम पुस्तकम भने जस्तो छ, गवाक्ष पुल्लिङ्ग हो, यो रामः भने जस्तो छ। यसैले के बुझियो भनेदेखि संस्कृतमा शब्दको लिङ्ग हुन्छ वस्तुको लिङ्ग हुँदैन। किन एउटै वस्तुलाई भन्नको लागि झ्याललाई बताउनको लागि यहाँ गवाक्ष पनि प्रयोग हुँदो रहेछ, वातायनम पनि प्रयोग भएको छ। यो नपुंसक लिङ्ग यो पुल्लिङ्ग वस्तु एउटै छ त्यसैले शब्दको लिङ्ग हुन्छ। जवनिका पर्दा, पेटिका बाकस अथवा सन्दुक, दुई चक्रिका साइकल, पाञ्चालिका खेलौना। खेलौना हुन्छ नि त्यो एउटा गुडिया टाइपको है, डोल जसलाई हामी डोल भन्छौँ। मापिका स्केल, माला माला भनेको माला नै भइहाल्यो। पुष्पाधानी फुलको गुच्छा राख्ने भाँडो। दूरवाणी फोन, कर्तरी कैँची। यी शब्दहरूलाई हजुरले घोकेर राख्नु होला। दैनिक प्रयोगमा आउने शब्द हुन्। यिनका रूप पनि चल्छन्। जस्तै दर्पण भनेपछि कसरी चल्ने भयो, रामको जस्तरी चल्ने भयो। वातायनम भनेपछि पुस्तकमको जस्तरी चल्ने। पाञ्चालिका भनेको रमाका जस्तरी चल्ने भयो। अब एउटा पाञ्चालिका छ भने पाञ्चालिका अस्ति इत्यादि यसरी प्रयोग गर्न मिल्छ। यसको प्रयोग हामी निरन्तर सिक्ने क्रममा गर्ने नै छौँ र यो हजुरहरूले घोकेर यसलाई ध्यानमा राखेर राम्रोसँग सदैव प्रयोग गर्नु होला। घरमा पनि कहीँ वस्तु छ भनेदेखि यिनी मध्ये कुनै वस्तु भेटाउनु भयो भनेदेखि अबदेखि के भन्ने, कर्तरी मानय कर्तरी त्यसरी जनाउने है। माला भयो भने माला भनिदिने, मापिका भयो भने स्केल नभने अब मापिका नै भन्ने। यसरी जब हामी निरन्तर अभ्यास गर्नेछौँ यी मनमा स्वतः नै बस्छन्। अब हामी त्यही न र अपीको प्रयोग गरेर अन्य वाक्य कसरी वर्तमान कालमा सिर्जना हुन सक्छन्, प्रश्न उत्तर प्रश्नोत्तर वाक्यहरू हामी सिक्नेछौँ। हेर्नुहोस् वर्तमान कालमा अस्ति नै हामीले न र अपीको प्रयोग गरेका थियौँ र अपी प्रश्नका लागि पनि प्रयोग गरेका थियौँ। र प्रश्नका लागि एउटा दुईटा र तीनटा अपी किम शब्द अपीको प्रयोग, किम शब्दको प्रयोग र कुत्रको प्रयोग गरेर उत्तर दिनको लागि आम र नको प्रयोग गर्नेछौँ। प्रश्न सोध्नेछौँ र उत्तर पनि कसरी दिन्छन् भन्ने बारेमा सिक्नेछौँ। पहिला हामीले अस्ति नै सिकेको कुरालाई एक बार स्मरण गरौँ है त। कर्ता कारक, त्यो कर्ता कारकसित हामीले प्रथम पुरुषको क्रिया जोड्दछौँ। यति हामीले जानेका छौँ। अब हामी प्रयोग गर्यौँ। अस्ति नै हामीले के बनायौँ, सह भनेको त्यो, तौ भनेको ती दुईहरू, ती दुई र ते भनेको तिनीहरू। यो पुल्लिङ्गमा, यसको स्त्रीलिङ्गमा सा ते ताहा हामीलाई थाहा नै छ।
र नपुंसकमा तत्ते तानी। मैले केही शब्द मात्र यहाँ राखेको छु हजुरहरूलाई त्यो पुनः स्मरण गराउनको लागि। रामः क्रीडति, यहाँ हेरौँ त, अथवा सह क्रीडति, त्यो खेल्छ। पुल्लिङ्गमा कुनै वस्तु एउटा छ त्यो खेल्छ, त्यसलाई हामीले नको प्रयोग गरेर के गरेका थियौँ, त्यो खेल्दैन भनेर बनाएका थियौँ। त्यो खेल्दैन। रामः क्रीडति भनेको क्रीडति भन्दा अगाडि हामीले नको प्रयोग गरेर रामः न क्रीडति, हामीले नको प्रयोग गरेर एकवचन छ रामः क्रीडति यो बनाएका थियौँ। राम खेल्छ, यसको हामीले न प्रयोग गरेर के गरेका थियौँ, राम खेल्दैन भन्नको लागि हामी नेपालीमा अन्तिममा नलगाउँछौँ, तर संस्कृतमा जुन क्रिया छ त्यो भन्दा अगाडि आउँछ रामः न क्रीडति, राम खेल्दैन। अब रामौ द्विवचन छ भने क्रीडतः, रामौ क्रीडतः, त्यसको अगाडि रामौ न क्रीडतः, रामाः क्रीडन्ति, रामाः न क्रीडन्ति। बालिकाः, बालिका एकवचनमा हेरौँ त, बालिका क्रीडति, बालिका न क्रीडति, बालिके क्रीडतः, बालिके न क्रीडतः, बालिकाः क्रीडन्ति। बहुवचन बालिकाः न क्रीडन्ति। र त्वम आयो भने त मध्यम पुरुषको लागि प्रयोग हुन्छ, त्यसैले तिमी, यसको अर्थ हो तिमी, तिमी खेल्छौ। त्वम क्रीडसि, त्वम न क्रीडसि, त्वम न क्रीडसि। यस्तै गरेर द्विवचनमा युवाम क्रीडथः, युवाम न क्रीडथः, यूयम क्रीडथ, यूयम न क्रीडथ। त्यसै गरेर अहममा बनाएका थियौँ हामीले। अहम भनेको म, आवम भनेको हामी दुई, वयम भनेको हामीहरू। त म खेल्छु, अहम क्रीडामि, यसलाई म खेल्दिनँ भन्नको लागि नजोड्ने हो हामीले, तर यो क्रिया हो, क्रिया भन्दा अगाडि हो। जस्तै र अपीमा हामीले वाक्य बनाएका थियौँ, त्यो सह भनेको त्यो खेल्छ, म पनि खेल्छु, त्यो भन्नको लागि सह क्रीडति। अब त्यसलाई खेल्दा देखेर म पनि खेल्न चाहन्छु त अहम, अहम भनेपछि मध्यम पुरुष एकवचन छ भने एकवचन अहम अपि प्रयोग गर्दिनँ त्यो क्रिया भन्दा अगाडि, अहम अपि क्रीडामि, म खेल्छु तर म पनि खेल्नको लागि पनिलाई खेल्नु क्रिया भन्दा अगाडि जोडिदिन्छौँ। जस्तै त्यो खेल्छ, सह क्रीडति, सह एकवचन छ प्रथम पुरुषको क्रिया, सह क्रीडति, त्यो खेल्छ, त्यसलाई खेल्न देखेर मलाई पनि खेल्ने इच्छा लाग्यो, अहम म पनि खेल्छु भन्नको लागि अहम अपि भनेको पनि, क्रीडामि किनभने अहम मध्यम पुरुषको लागि हो, क्रीडामि। तौ क्रीडतः, ती दुई खेल्छन्, हामी दुई पनि खेल्छौँ। आवाम अपि क्रीडावः, यसमा कुनै परिवर्तन हुँदैन, अपीमा नमा पनि कुनै परिवर्तन हुँदैन। कर्ता र क्रियामा प्रयोग हुन्छ। कर्ता द्विवचनको छ भने क्रिया द्विवचनको राख्नुहोस्, कर्ता एकवचनको छ भने क्रिया एकवचनको राख्ने। अब ते भनेको पुल्लिङ्गमा तिनीहरू, ते क्रीडन्ति, वयम अपि क्रीडामः, वयम बहुवचन अपि प्रयोग गर्ने अनि क्रीडा, वयम क्रीडामः है त। अब सह रामः, त्यो राम, यो सह एकवचन छ, सर्वनाम हो। सह रामः क्रीडति, अहम अपि क्रीडामि। अब बालिका क्रीडति, त्वम अपि क्रीडसि, तिमी पनि खेल्छौ। बालिके द्विवचन छ, क्रीडतः, बालिके खेल्छिन्, दुई बालिका खेल्छिन्, तिमी दुईहरू पनि खेल्छौ। युवाम अपि क्रीडथः, बालिकाः क्रीडन्ति, यूयम अपि क्रीडथ। हेर्नुहोस् त, मध्यम पुरुषको साथमा बहुवचनको साथमा बहुवचन क्रिया, यसरी हामीले वाक्य बनाउने। अब सा बालिका, सह त यो पुल्लिङ्गको लागि हो, यो स्त्रीलिङ्ग हो, त्यसको लागि हामीले सिकेका थियौँ सा ते ताः, सा बालिका क्रीडति, ते बालिका क्रीडतः, ताः बालिकाः क्रीडन्ति, अहम अपि क्रीडामि। यसरी हामीले वाक्य अपीको प्रयोग गरेर बनाउन सक्छौँ। अब अपीको प्रयोग गरेर प्रश्न हामीले जानेका थियौँ, वाक्यको अगाडि अपीको प्रयोग भयो भने प्रश्नवाचक हुन्छ। जस्तै अपि बालिका क्रीडति, बालिका क्रीडति, बालिका खेल्छे, तर अपि प्रयोग भयो भनेदेखि के बालिका खेल्छे भन्ने प्रश्न हुन्छ है त। कर्ता एकवचन छ, बालिका स्त्रीलिङ्ग एकवचन, क्रीडति पनि प्रथम पुरुष एकवचन, अपि प्रयोग भएको हुनाले यो प्रश्नात्मक वाक्य हो। यसरी त्वम, के तिमी खेल्छौ भन्नको लागि पनि अपि त्वम मध्यम पुरुषको प्रयोग गरेर हेरौँ त, अपि त्वम
क्रीडासी के तिमी खेल्छौ भन्ने है त। एकवचन हो त्वम, क्रीडासी मध्यम पुरुषको एकवचन। अपि युवाम क्रीडथः, अपि यूयम क्रीडथ भनेर यसरी हामीले प्रश्न बनाउन सक्छौँ। अब प्रश्न बनायौँ। अब प्रश्न बनाइसकेपछि के अपिबाट मात्र प्रश्न बन्दैनन्। अब प्रश्न बनाउनको लागि हामीले यी दुई शब्दको प्रयोग गरौँ। त्यसपछि उत्तर कसरी दिने, पहिला प्रश्न बनाउन सिकौँ, फेरि उत्तर दिन प्रश्न बनाउनको लागि मैले यी दुईको प्रयोग गर्ने भएँ। अब हामीले प्रश्न बनाउनको लागि किम शब्दको प्रयोग गर्दैछौँ। किम शब्दको दुई प्रकारले प्रयोग हुन्छ। किम शब्द लिङ्गमा पनि जान्छ, पुल्लिङ्गका लागि पनि प्रयोग हुन्छ, स्त्रीलिङ्गमा प्रश्न सोध्नका लागि पनि किम शब्दको प्रयोग हुन्छ र नपुंसक लिङ्गको प्रयोग गर्नका लागि पनि किम शब्दको प्रयोग हुन्छ। र अर्को हुन्छ किम शब्दको मात्र, कुनै लिङ्ग हुँदैन, किम यतिको मात्र प्रयोग हुन्छ। जसरी के भन्नको लागि मात्र किम प्रयोग हुन्छ। के खान्छ, के लेख्छ, के हेर्छ भन्नको लागि हामीले जति वचन भए पनि जे भए पनि हामीले मात्र किमको प्रयोग गर्छौँ। जस्तै किम क्रीडति, के खेल्छ, के खान्छ, के पढ्छ, जसको प्रयोग किम लिखति। अब यस यो अन्य कारकसित रिलेटेड भएको सम्बन्ध राख्छ तापनि यो प्रश्नको लागि हो भनेर मैले जनाउनको लागि यहाँ लेखिदिएको छु। किम क्रीडति, के खेल्छ। अब यो किम लेखिसकेपछि हामीले अन्तिममा प्रश्नवाचक चिन्ह लगाउनु पर्ने हुन्छ। जब नेपालीमा के शब्दको प्रयोग हुन्छ नि, के खान्छ, के लेख्छ, के को प्रयोग भयो भने तपाईहरूले किम शब्दको मात्र प्रयोग गर्नुहोस्। किम मात्र किमको प्रयोग गर्ने, त्यसको कुनै। तर जब हामी को जान्छ भनेर पुल्लिङ्गमा सोध्छौँ, अथवा को जान्छ भनेर स्त्रीलिङ्गमा सोध्छौँ, अथवा को जान्छ भनेर हामीले नपुंसक लिङ्गवाची शब्दहरूलाई सोध्छौँ भनेदेखि हामीले यसरी रूप चलाउनुपर्छ। को लागि हामीले लिङ्ग अनुसार शब्दहरू छुट्याइदियौँ। मूल शब्द किम नै हो, तर त्यसको किम भनेको प्रश्नका लागि हो, तर पुल्लिङ्गमा त्यसको कह कहु के बन्छ, एकवचन, दुईवचन, बहुवचन। नपुंसक स्त्रीलिङ्गमा का, के, काहा बन्छ र नपुंसकमा किम, के, कानी। अब यसको प्रयोग कसरी गर्ने, हामीले सामान्य वाक्यको प्रयोग गर्न जानेका छौँ। जस्तै सह गच्छति, त्यो जान्छ। अब त्यो कर्ताको ठाउँमा हामीले के गर्दिने, प्रश्न बनाउनको लागि लिङ्ग हेरेर एकवचन दुईवचनको प्रयोग गर्दिने। जस्तै सह गच्छति भनेको त्यो जान्छ। अब हामीले यति सोध्नु छ को जान्छ भन्नको लागि, त्यो सह त पुल्लिङ्ग हो, त्यो सहको ठाउँमा कसलाई राख्ने, कर्ताको ठाउँमा कसलाई राख्ने। प्रश्न सोध्दैछौँ नि को जान्छ भनेपछि त्यो कर्ताको ठाउँमा राख्ने हो कि होइन। त्यो त्यसैले यो एकवचन थियो सह, त्यो त्यसको ठाउँमा के राख्यौँ, कह गच्छति, को जान्छ। सह गच्छति त्यो जान्छ, प्रश्न सोध्नु छ भने कह गच्छति, किनभने पुल्लिङ्गमा सोध्दैछौँ। प्रश्न सोध्यौँ, उत्तर के दिने, सह गच्छति, रामः गच्छति है, पुल्लिङ्गको मात्र उत्तर दिन पायौँ हामीले। त्यस्तै गरेर तौ गच्छतः भनियौँ, ती दुई जान्छन्। अब हामीले को दुई जान्छन् भन्नको लागि के गर्नु पर्यो, कौ, किनभने यो पुल्लिङ्गको दुई वचन हो। त हामीले प्रश्न सोध्नका लागि को दुई जान्छन्, दुई वचनको प्रयोग गर्नु पर्यो। कौ गच्छतः अथवा कौ क्रीडतः, को दुई खेल्छन् है, को दुई खेल्छन्, कौ क्रीडतः। के क्रीडन्ति, के को खेल्छन्, के क्रीडन्ति भनेको को खेल्छन् पुल्लिङ्गमा। तो बालकाः क्रीडन्ति, रामाः क्रीडन्ति, ते क्रीडन्ति, छात्राः क्रीडन्ति। पुल्लिङ्गका सबै कर्ताहरूलाई बहुवचनको हामीले तिनीहरू खेल्छन्, बालकहरू खेल्छन्, त्यो शब्द प्रयोग गर्ने। प्रश्न सोध्नका लागि प्रथम पुरुषको क्रिया मात्र प्रयोग हुन्छ। कः क्रीडति, कौ क्रीडतः, के क्रीडन्ति, कः लेखति, कौ लेखतः, के लेखन्ति, को लेख्छ, को दुई लेख्छन्, को लेख्छन् है। यस्तै गरेर स्त्रीलिङ्गमा प्रश्न को लेख्छे, को पढ्छे, को पढ्छन् है। यस्तो सोध्नु छ भने स्त्रीलिङ्गमा का पठति, का क्रीडति, के क्रीडतः, काः क्रीडन्ति, का पठति, के पठतः, काः पठन्ति। अब एक को पढ्छे तो बालिका, स्त्रीलिङ्गको प्रयोग गरेर बालिका पठति, क्रीडति, का क्रीडति, बालिका क्रीडति, के क्रीडतः, बालिके क्रीडतः, काः क्रीडन्ति, बालिकाः क्रीडन्ति।
का लिखति, यो क्रियाको ठाउँमा लिखति छ भने का लिखति, रमा लिखति। के बालिकाको ठाउँमा रमा प्रयोग गर्दिने, रमाको शब्द हामीले जानेका छौँ। के लिखतः, रमे लिखतः, काहा लिखन्ति, रमाहा लिखन्ति, यसरी प्रयोग गर्ने। अर्थात् प्रश्न बनाउँदा हामीले यी शब्दको प्रयोग गर्यौं भने प्रश्न सोध्नको लागि प्रथम पुरुषको क्रिया मात्र प्रयोग हुन्छ, अरु पुरुषको क्रिया कदापि प्रयोग हुँदैन। प्रश्न सोध्नको लागि उत्तर दिँदा प्रयोग हुन्छ अरु। जस्तै कह क्रीडति भनेपछि कसैले सोध्यो को खेल्दैछ, म खेल्दैछु भन्नको लागि त चाहियो नि उत्तम पुरुष, म त उत्तम पुरुष हो नि, मको लागि अहम शब्द प्रयोग हुन्छ, अहम क्रीडामि। प्रश्न प्रथम पुरुषमा सोधियो किनभने थाहा छैन को खेल्दैछ, तर उत्तर चाहिँ थाहा भयो म खेल्दैछु भन्ने, तो अहम क्रीडामि। त्यसको उत्तर कसरी दिने, अहम क्रीडामि। किम गच्छति, के जाँदैछ, तो यानम गच्छति, मित्रम गच्छति। नपुंसक लिङ्गका शब्दहरूको एक वचनको त्यो उत्तर दिन मिल्यो, मित्रम गच्छति। के गच्छतः, मित्रे गच्छतः, याने गच्छतः, यानम याने यानानि। तो कारक अर्थात् प्रथमा विभक्ति अर्थात् कर्ता, त्यसले क्रिया गर्छ। कानि गच्छन्ति, क्रीडन्तिको ठाउँमा गच्छन्ति। के जान्छन्, यानानि गच्छन्ति। किम, अब चल धातुको यसको प्रयोग गरौँ, चलति चलतः चलन्ति। प्रश्न सोध्नका लागि प्रथम पुरुषको मात्र प्रयोग हुन्छ। किम नपुंसक लिङ्गमा किम चलति, व्यजनम चलति, व्यजनम भनेको पंखा हैन, यानम चलति, यानम भनेको गाडी चल्छ। के चलतः, तो व्यजनम व्यजने, दुईटा व्यजन, दुईटा पंखा चल्छन् भनेपछि व्यजने चलतः, दुईटा गाडी चल्छन् भने याने चलतः। यान शब्दको नपुंसक लिङ्गको द्विवचनको रूप, यान अन्तिममा अ छ नि, अकारान्त जो नपुंसक लिङ्गका शब्द लेखाएका छन् विगतका भागहरूमा, त्यसमा हजुरहरूले जाने कसरी चल्दा रहेछन्, अन्तिममा अ भएका, त्यसरी तिनको प्रथमा विभक्ति कर्ताको उत्तर दिने है त। कानि चलन्ति, तो यानानि चलन्ति, कानि चलन्ति, व्यजनानि चलन्ति। यसरी हामीले कह पुल्लिङ्गको प्रश्न सोध्नु छ भने प्रथम पुरुषको क्रिया जोडेर पुल्लिङ्गको प्रश्न सोध्छौँ। का स्त्रीलिङ्गमा प्रश्न सोध्नु छ भने किम शब्दको स्त्रीलिङ्गको का, के, काहा प्रयोग गरेर हामीले वचन अनुसार प्रथम पुरुषको क्रिया जोडेर प्रश्न सोध्छौँ। अब यसको उत्तर कसरी दिने, उत्तर हेरेर हेर्नुहोस् त। कह क्रीडति, को खेल्छ, रामः क्रीडति। कौ क्रीडतः, को दुई खेल्छन्, तो रामौ। जस्तै बालकौ क्रीडतः, छात्रौ क्रीडतः, अध्यापकौ क्रीडतः। त्यसरी हामीले उत्तर दिने। कह क्रीडति, रामः क्रीडति, यसरी उत्तर दिने मैले। अब स्त्रीलिङ्गमा का क्रीडति, रमा क्रीडति, बालिका क्रीडति। के क्रीडतः, बालिके क्रीडतः। काः क्रीडन्ति, बालिकाः क्रीडन्ति। छात्रा छात्रे छात्रः, छात्रलाई स्त्रीलिङ्गमा छात्रा भनिन्छ है त। त्यसका पनि रमा जस्तै रूप चल्छन्, छात्रा छात्रे छात्राः। तो का क्रीडति, छात्रा क्रीडति। के क्रीडतः, को दुई खेल्छन्, तो छात्रे क्रीडतः। स्त्रीलिङ्गका प्रथमा विभक्तिका प्रथमा कर्ता कारकका प्रयोग गरेर हामीले उत्तर दिन्छौँ। के गच्छतः, याने गच्छतः। कानि गच्छन्ति, यानानि गच्छन्ति। मित्राणि गच्छन्ति है। अब यहाँ यस्तो पनि हुन सक्छ, जस्तै कह क्रीडति, को खेल्छ थाहा छैन नि, अहम क्रीडामि पनि भन्न मिल्यो। प्रश्न सोद्धाखेरि क्रिया चाहिँ प्रथम पुरुषको मात्र लाग्छ। तो तिमी खेल्छौ भन्नको लागि त्वम क्रीडासी, यसको अगाडि किम जोड्देऊ, के तिमी खेल्छौ, किम त्वम क्रीडासी। यसको उत्तर के होला, आमको अर्थ हो, म खेल्छु। के त्यो खेल्छ, किम सह क्रीडति। यी वाक्य जसरी बनाउँछौँ त्यस्तै बन्छन्, तर त्यसको अगाडि किम जोडिदियो भने के त्यो खेल्छ, के त्यो पढ्छ, के ती दुई पढ्छन्, के तिनीहरू पढ्छन्, के तिमी पढ्छौ इत्यादि प्रश्नहरू हुन्छ। र आमको प्रयोग के हुन्छ, आम अहम क्रीडामि, आम सह क्रीडति, आम तौ क्रीडतः, आम ते क्रीडन्ति। यसरी वाक्य बनाउने। जसरी हामीले वाक्य बनाएका छौँ त्यसको अगाडि उत्तर दिन आम प्रयोग गरिदिने है। र प्रश्न के सोध्नु छ भने किम प्रयोग गरेर जसरी वाक्य बनाउँछौँ त्यसरी गरिदिने। जस्तै किम बालिकाः क्रीडन्ति, के बालिकाहरू खेल्छन्। अब किम त्वम क्रीडसि, किम युवान क्रीडतः,
द्विवचन किम यूयम क्रीडथ भनेर हामीले प्रश्न गर्छौँ। के हामी दुई खेल्छौँ? किम आवाम क्रीडावः के हामीहरू खेल्छौँ? किम वयम क्रीडामः किम जोड दिने अगाडि अनि वयम क्रीडामः। उत्तर दिँदाखेरि आम जोडेर उत्तर दिने। जसरी उत्तर आम सह क्रीडति आम तौ क्रीडतः आम ते क्रीडन्ति। जसको प्रश्न हो त्यो प्रश्नको ठाउँमा किमको ठाउँमा आम जोडेर उत्तर दिने है त। जस्तै मैले अगाडि किम सह क्रीडति भनेको थिएँ, किम हटाएर आम सह क्रीडति। उत्तरमा के गर्ने? आम। किमको ठाउँमा के आयो? आम सह क्रीडति। किम सह क्रीडति भन्दाखेरि आम सह क्रीडति। किम अहम क्रीडामि आम अहम क्रीडामि के हामी दुई खेल्छौँ? किम आवाम क्रीडावः आम आवाम क्रीडावः। द्विवचन द्विवचनको द्विवचनको साथमा प्रयोग गरिदिने। तो प्रश्न बनाउनको लागि जसरी वाक्य बनाउँछ त्यस्तै के को प्रश्न बनाउनु छ भने जसरी वाक्य बनाउँछ त्यसरी नै, तर अगाडि के जोड दिने? किम शब्द। उत्तर दिनको लागि आम प्रयोग गरेर उत्तर दिने। किमको ठाउँमा आम प्रयोग गरिदिने। अब तिमी खान्छौ भन्यो भने उसले उत्तर दिँदाखेरि हामीले त उत्तर दिने हैन नि, उसले उत्तर दिने हो। उसले उत्तर दिँदाखेरि आफूलाई जनाएर म खेल्छु भनेको अहम क्रीडामि आम अहम। उत्तरमा आम आउने भयो। सोद्धाखेरि अन्य अर्काले सोधेको हुनाले के तिमी खान्छौ के तिमी खेल्छौ भन्दाखेरि त्वमको प्रयोग भएको हुनाले, तर उत्तर चाहिँ आफैले दिने हुनाले उसले म खान्छु म खेल्छु भन्नको लागि मात्र अहमबाट उसको उत्तर चालु हुने भयो। अन्यत्र चाहिँ त्यस्तै हुन्छ है त। त्यसैले अब आमको प्रयोग भयो। नाइ म खेल्दिनँ भन्नु छ, म खेल्छु अथवा नाइ म खेल्दिनँ भन्नको लागि आमको ठाउँमा न जोडिदिने। जस्तै किम सह क्रीडति के त्यो खेल्छ, त्यसको अगाडि के जोड दिने हामीले? नाइ त्यो खेल्दैन भन्नको लागि अब हामीले के गर्नु छ? जसरी नेपालीमा के त्यो खेल्छ? नाइ त्यो खेल्दैन। दुईटा न आयो, एउटा नाइको न आयो, एउटा खेल्दैनको पछाडि न आयो। पहिला प्रश्न बना किम सह क्रीडति, तो के उत्तर आउला? न सह न क्रीडति। न क्रीडति बनाउन त जानेका छौँ, खेल्दैन भन्न त जानेका छौँ, तर अगाडि नाइ त्यो खेल्दैन भन्नु पर्यो। तो न सह न क्रीडति। किम तौ क्रीडतः न तौ न क्रीडतः नाइ ती दुई खेल्दैनन्। किम ते क्रीडन्ति के तिनीहरू खेल्छन्। पुल्लिङ्गमा हो नि त सह तौ ते, अथवा यसको ठाउँमा साते तहा पनि हुन सक्छ। तो के तिनीहरू खेल्छन्? न ते न क्रीडन्ति। अब यो सह तौ तेको ठाउँमा स्त्रीलिङ्गको त्यो भन्नको लागि साते ताहाको प्रयोग भएको भए के हुन्थ्यो? किम सा क्रीडति न सा न क्रीडति। किम ते क्रीडतः न ते न क्रीडतः। किम ताहा क्रीडन्ति यसको ठाउँमा ताहा आउँथ्यो स्त्रीलिङ्गमा, तो न ताहा न क्रीडन्ति। किम रामः क्रीडति न रामः न क्रीडति। किम रामौ क्रीडतः न रामौ न क्रीडतः। किम रामाः क्रीडन्ति के रामहरू खेल्छन् न रामाः न क्रीडन्ति। हामीले न क्रीडन्ति न पठन्ति जान्यौँ, त्यसको अगाडि मात्र न थपिदिने हो, जसको अर्थ हुन्छ नाइ। एउटा न क्रियाको लागि प्रयोग भयो, क्रियाको अगाडि राख्यौँ भने खाँदैन, नेपालीमा जो खाँदैन पढ्दैन त्यो न जनाउनको लागि क्रियाको अगाडि न राख्यौँ, र नाइ जनाउनको लागि हामीले न अगाडि राख्यौँ। न सह न क्रीडति। किम त्वम क्रीडसि, अब त्वम के तिमी खेल्छौ भन्नको लागि किम त्वम क्रीडसि के तिमी खेल्छौ, उसले के भन्छ? नाइ म खेल्दिन। न अहम न क्रीडामि के आउला उत्तर? न अहम। किम युवाम क्रीडथः के तिमी दुई खेल्छौ भनेर, तिमी दुई खेल्छौ युवाम क्रीडथः प्र के जोडियो के को लागि त किम शब्द। किम युवाम क्रीडथः उत्तर के आउला? खेल्दिन। त के तिमी दुई खेल्छौ भनेपछि उनी दुईले के भन्ने भयो? नाइ हामी दुई खेल्दैनौँ भन्ने भयो नि। उत्तर दिँदा त हामी दुईको रूपमा उत्तर दिने भयो। त हामी दुईका लागि त आवाम प्रयोग हुन्छ। आवाम न क्रीडावः खेल्दैनौँ, तर आवाम खेल्दैनौँ हामीले उत्तर चाहिएको छैन। हामीले के उत्तर चाहिएको छ? नाइ हामी दुई खेल्दैनौँ।
तो हामी दुई खेल्दैनौँ। आवाम न क्रीडावः, नाइ जोड्नको लागि न आवाम न क्रीडावः। त्यस्तै गरेर किम यूयम क्रीडथ, यूयम क्रीडथ त तिमीहरू खेल्छौ बनाउन त आयो। हामीले अब के सोध्नु छ, के तिमीहरू खेल्छौ भन्नको लागि त के को प्रयोग भएको छ। तो किम यूयम क्रीडथ, तो किम को प्रयोग भइसकेपछि प्रश्न नै हो, के तिमीहरू खेल्छौ। तो तिनीहरूले के भन्ने भयो, नाइ तिमीहरू खेल्दैनौ भन्न त मिलेन। तिनीहरूले के भन्ने भए, नाइ हामीहरू खेल्दैनौ। प्रयोग उत्तर केमा दिने भए, हामीहरूमा। तो हामीहरूको लागि त वयम, तो वयम क्रीडामः भनेको हामी खेल्छौँ, हामी खेल्दैनौँ भन्नको लागि त न क्रीडामहको अगाडि न जोड दिनु पर्यो। वयम न क्रीडामः, हामी खेल्दैनौँ। यति उत्तरले त भएन, के चाहियो, नाइ हामीहरू खेल्दैनौँ। तो मैले प्रश्न सोधेको थिएँ, किम यूयम क्रीडथ, उनीहरूले के उत्तर दिए, न वयम न क्रीडामः। न भनेको नाइ, वयम भनेको हामीहरू, न क्रीडामः भनेको खेल्दैनौँ। यसरी हामीले वाक्य बनाउँछौँ। यसरी हामीहरूले किमका दुई प्रकारका प्रश्न हामीले सिक्यौँ। एउटा को लागि लिङ्गमा विभाजन गरेर सिक्यौँ र एउटा के का लागि जस्ताको त्यस्तै वाक्य जसरी बनाउँछौँ त्यसको अगाडि किम जोडेर बनाउन जान्यौँ। अब अर्को प्रश्न, कुत्र, कहाँ जान्छ, त्यो जान्छ तर कहाँ जान्छ, कहाँ जान्छ मात्र। अब जाने ठाउँको लागि त हामीले अहिले पढेका छैनौँ, तर त्यति प्रश्न सिक्नका लागि मात्र मैले त्यो कुत्र शब्द राखेको हुँ। यहाँ हेरौँ, अब हामी कुत्रको प्रयोग गरेर त्यसको उत्तर दिनका लागि मात्र होइन, हामीले केवल त्यो शब्दको प्रश्नमा कसरी वर्तमान कालमा कसरी प्रश्न बनाउने भन्ने विषयमा मात्र हामी केन्द्रित भएर त्यो शब्दको प्रयोगबाट प्रश्न बनाउने छौँ। वर्तमान कालमा गच्छति भनेको जान्छ, क्रीडति भनेको खेल्छ। अब कहाँ खेल्छ, कुत्र क्रीडति, क्रीडतः कुत्र क्रीडतः। जस्तै रामौ क्रीडतः, रामहरू दुई राम खेल्छन्। अब ती दुई राम कहाँ खेल्छन्, कुत्र रामौ क्रीडतः, कहाँ राम खेल्छन्। अथवा यो शब्दलाई अगाडि पनि राख्न मिल्यो पछाडि पनि राख्न मिल्यो। जस्तै यसको अर्थ हो राम खेल्छ, राम कहाँ खेल्छ, प्रश्न कहाँ, कहाँको लागि कुत्र, यो यसको कुनै रूप चल्दैन, सबै लिङ्गमा यसको यस्तै हुन्छ। त्यसैले प्रश्न के हुने भयो, रामः कुत्र क्रीडति, राम कहाँ खेल्छ। यसको उत्तर चाहिँ अहिले नजाउँ, उत्तरका लागि बिस्तारै बिस्तारै सबै हामी सिक्दै जाऊँ। केवल वर्तमानमा कुत्र जोडेर वाक्य कसरी बनाउने भन्ने। रामौ क्रीडतः, दुई राम खेल्छन्, रामौ क्रीडतः, तो दुई राम कहाँ खेल्छन्, रामौ कुत्र क्रीडतः, बीचमा कुत्र जोड दिने, वाक्य त्यस्तै बनाउने। जस्तै खान्छ, म खान्छु, म कहाँ खान्छु, कहाँको अर्थमा मात्र बीचमा। तो अहम कुत्र खादामि, म खेल्छु, अहम क्रीडामि, अहम कुत्र क्रीडामि। तिमी खेल्छौ, तिमी कहाँ खेल्छौ, तिमी त्वम कुत्र क्रीडासी। तो दोस्रो नम्बरमा मैले त्वम शब्दको प्रयोग गरेर बनाएँ, त्वम क्रीडासी। यसको अर्थ हो तिमी खेल्छौ, यसको अर्थ के हो, तिमी खेल्छौ। तिमी कहाँ खेल्छौ प्रश्न बनाउनु छ भने बीचमा कुत्र जोड दिने। अब अहमको यस्तै गरेर युवाम क्रीडथ, तिमी दुई खेल्छौ, तिमी दुई कहाँ खेल्छौ भन्नको लागि यसको बीचमा कुत्र जोड दिने, युवाम कुत्र क्रीडथः, तिमीहरू खेल्छौ, युयम क्रीडथ। अब तिमीहरू कहाँ खेल्छौ भन्नु छ भनेदेखि बीचमा कुत्र जोड दिने, युयम कुत्र क्रीडथ, म खेल्छु, अहम क्रीडामि, तर म कहाँ खेल्छु, अहम कुत्र क्रीडामि। हामी दुई खेल्छौँ, आवाम क्रीडावः, हामी दुई कहाँ खेल्छौँ, बीचमा कुत्र जोड दिने, आवाम कुत्र क्रीडावः। जस्तै यसरी बालिका क्रीडति, बालिका खेल्छे, बालिका कहाँ खेल्छे, बालिका कुत्र क्रीडति, बालिके क्रीडतः, दुई बालिका खेल्छन्, बालिके कुत्र क्रीडतः। त्यो वाक्य जसरी सामान्य बनाउँछौँ त्यसको बीचमा कुत्र जोड दियौँ भने कहाँ भन्ने प्रश्न बुझिन्छ। बालिकाः क्रीडन्ति, बालिकाः कुत्र क्रीडन्ति, त्वं क्रीडसि, त्वं कुत्र क्रीडसि, युवाम क्रीडथः, युवाम कुत्र क्रीडथ। यसको उत्तर चाहिँ कस्तो गर्ने, त्यो चाहिँ सप्तमी विभक्ति सप्तमी कारक पर्दाखेरि हामी त्यसमा उत्तर दिनेछौँ। यस्तै गरेर अरू शब्दहरू पनि जोडेर हामीले र, लता, रमा, छात्र, अध्यापक यसरी प्रश्न बनाउन सक्छौँ।
र आज हामीले यति न अपि अपि यो त पहिला पनि सिकेका थियौँ। आज पुनः त्यसको बारेमा अलिकति जानेर अगाडि बढ्यौँ। आम, किम, कुत्र यसरी वाक्य बनायौँ। हजुरहरूले नित अरू धातु पनि क्रीडति होइन, खेलति, रटति, पठति, गच्छति जति पनि विगतमा लेखाएका धातुहरू छन् तिनको यसरी रूप वर्तमान कालमा लेख्नुहोस् र यसरी यिनी शब्दहरूको प्रयोग गरेर वाक्य बनाउनुहोस्, प्रश्न बनाउनुहोस्, उत्तर दिनुहोस्। आम, न यसरी प्रयोग गरेर वाक्य उत्तर दिनुहोस् र त्यसो अभ्यास गर्दा गर्दा तपाईहरू संस्कृतका धुरन्धर विद्वान बन्नुहुनेछ है त। तर अभ्यासले मात्र। आज यति हामीले सिक्यौँ र पुनः आगामी दिनहरूमा अन्य यस्तै विषयहरू लिएर म उपस्थित हुनेछु। आजको लागि यति नै। हस्त नमस्ते, नमो नमः, पुनर्मिलामः। जयतु संस्कृतम्। धन्यवादः।